Ulan ofsayt bağlasın. Ulan ofsayt bağlasın. Ulan ofsayt bağlasın. Ulan ofsayt bağlasın. तपाईँ सुलभ मूल्यमा फुटसल बनाउने विचारमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सम्पर्क गर्नुहोस् माउन्ट एभरेस्ट स्पोर्ट्स एन्ड इभेन्ट फ्रालले।
ललितलाई भर्खरै म उज ललितसँगै इन्भल्भ भइरहेछु। हजुर, ललितको चाहिँ नि अहिले अहिले चाहिँ नि कस्तो छ भने अब धेरै इन्जुरी छ, होइन? हजुर, धेरै इन्जुरी छ। अहिले हामी आइसियुमा राखेर पहिला शरीरको एसिड बेसको इम्ब्यालेन्स जुन छ, एसिड बेसको इम्ब्यालेन्सलाई ट्रिटमेन्ट गर्छौँ, घाउको ड्रेसिङ गरिसक्यौँ। हजुर, अब त्यसपछि एसिड बेसको इम्ब्यालेन्स जब करेक्सन हुन्छ, विभिन्न फ्र्याक्चरहरू जुन छ त्यसलाई एकैपल्ट एकै दिनमा ट्रिटमेन्ट गर्ने प्लान गरेको छ। अब अहिले एउटा छ नि, एउटा फेमुर फ्र्याक्चर छ, हातमा इन्जुरी छ, हातको मल्टिपल फ्र्याक्चर छ। तेस्रो भनेको चाहिँ तपाईँको यो हिल एबल्जन इन्जुरी भन्छौँ, तलको हिलमा पनि घाउहरू छ, राइट साइडमा। लिभरमा चाहिँ इन्जुरी छ, लिभरको इन्जुरी छ। राइट साइडको चाहिँ नि फोक्सोमा थोरै रगत जमेको छ, लङ कन्फ्युजन भन्छौँ हामीहरू, त्यो छ। कन्सोलिडेसन लङ, एउटा चाहिँ हेमोथोरेक्स र चाहिँ कन्सोलिडेसन भन्छौँ, कन्फ्युजन कन्सोलिडेसन छ। अनि त्यसले गर्दाखेरि चाहिँ नि यी सबै कुरालाई एड्रेस गर्दैछौँ। अब यसमा चाहिँ बिस्तार आइसियुमा राखेर सबैको एन्टिबायोटिक दिनु पर्यो, फ्लुइड रिसर्सिटेसन गर्नु पर्यो, सबै गरेर ललित बाबुलाई एकदम राम्रो गरेपछि एकै दिनमा सबै फिक्स गरेर उनलाई राम्रो बनाउने हामीले प्लान गरेको छौँ। हजुर हजुर, आइसियुमा कति टेन्टेटिभ कति बस्नुपर्ने त्यस्तो अहिले भन्न सक्दैनौँ। त्यसको उहाँको बायोकेमिस्ट्री भन्छौँ, एसिड बेसको चाहिँ इम्प्रुभमेन्ट हेरेर, घाउको कन्डिसन हेरेर हाम्रो डिसिजन हुन्छ। अहिले तत्काल नै अपरेसन गर्ने सम्भावना रहेन है डाक्टर साहब? आज रहेन, किन एसिड ल्याकेट भन्ने कुरा दस भएको बेलामा अपरेसन गर्नु हुँदैन। त्यसको करेक्सन नगरिकन अपरेसन गर्यो भने रिजल्ट राम्रो आउँदैन।